श्वेते वृषे समारूढ़ा श्वेतांबरधरा शुचिः महागौरी शुभम दत्यंत्र महादेव प्रमोदता ओम ऐं ह्रीं क्लीं या देवी सर्वभूतेषु महागौरी रूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। आज चाहिँ दुर्गा अष्टमी अष्टमीको दिन हो, महागौरीको हामीहरू साधना गर्छौँ, पूजा गर्छौँ र हिजो भइसक्यो फुलपाती गोर्खा दरबारबाट ल्याउने काम पनि भइसक्यो। फुलपातीहरू विभिन्न सामग्रीहरू फोटो हेर्नुहोस्। फुलपातीको आउनुहोस् आज गौरीलाई महागौरीलाई सम्झु। महागौरीको के छ त भने महिमा शिव पार्वती कै रूप एउटा यो शक्ति रूप ले उहाँले चाहिँ यो दैत्यहरूलाई नाश गरेपछि उहाँको रूप नै कालो भयो। कालो हुनुभयो, कालो हुनु भएपछि उहाँ चाहिँ अब के गर्ने त भन्दाखेरि यो कालो रूप मलाई मन परेन भनेपछि फेरि ब्रह्माजीले नै फेरि उ गरेर ब्रह्माजीकै उहाँले आराधना गरेर शिवजीले उहाँलाई ऊ पनि गर्नुभयो। यो काली भनेर भनेको हुनाले आराधना गरेर पूजा गरेर तपस्या गरेपछि ब्रह्माजीले मानसरोवरमा गएर नुहाउनुपर्छ भनेर उहाँलाई सिकाउनु भयो, उहाँलाई दिनुभयो धरती। र त्यसै गरिकन पार्वतीजी जानुभयो मानसरोवरबाट नुहाएर निस्केपछि उहाँको रूप एकदम श्वेत भयो, राम्रो भयो। त्यही भएर उहाँलाई भनिन्छ महागौरी। र उहाँको अन्य नामहरू पनि छ, अन्य नामहरू पनि छ, त्यस्तै श्वेताम श्वेताम्बर धारा पनि भनिन्छ, होइन प्रमोदा पनि भनिन्छ उहाँलाई, प्रमोदा श्वेताम्बर। यसरी चाहिँ फेरि शुम्भ निशुम्भलाई फेरि मार्नु पर्ने हुनाले उहाँले फेरि धारण गर्नुभयो फेरि शक्तिको रूप। शुम्भ निशुम्भको वध गरिसकेपछि महागौरी फेरि श्वेताम्बर धरी से श्वेत रूपमा फेरि फर्किनुभयो। र उहाँले के गर्नुहुन्छ भने आज सबै आफ्नो उसलाई भक्तजनहरूलाई अर्की बुद्धि दिनुहुन्छ। यदि यति कुरा चाहिँ कस्तो हुने, यो खास गरिकन यो अष्टमीको व्रत महिमा हुन्छ। अष्टमी त्यसपछि नवमी त्यसपछि दशमीमा गएर हामीहरू के गर्दछौँ, विसर्जन गर्दछौँ पूजालाई। पहिलो तिन दिन कालीको रूप, दोस्रो तिन दिन लक्ष्मीको रूप र तेस्रो तिन दिन चाहिँ सरस्वतीको रूप, यसरी पनि यसलाई उ गरिन्छ हेरिन्छ। र यति भन्दै म बन्द गर्छु। आउनुहोस् महागौरी मन्त्र फेरि एकचोटि उच्चारण गरौँ। श्वेते वृषे समारूढा श्वेताम्बरधरा शुचिः महागौरी शुभम दध्यान्तस्त्र महादेव प्रमोददा। जय हो जय हो जय हो। देवीले रक्षा गरून्, यहाँहरू सबैको कल्याण होस्, राम्रो होस्।